थाहा छ पृथ्वीको सबैभन्दा पुरानो धर्म कुन हो? अवश्य हिन्दू हो। तर के यो थाहा छ कि पहिलो हिन्दू मनुष्यको थिए? सायद तपाईँहरूमध्ये धेरै यो कुरा थाहा नहुन पनि सक्छ। आउनुहोस् आज हामी हिन्दू धर्मको इतिहास र पहिलो हिन्दू मनुष्यको बारेमा चर्चा गरौँ। तर भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यस सुन्दर संसार च्यानललाई सब्सक्राइब गर्नु र साथै बेल आइकन चाहिँ नबिर्सनुहोला। हिन्दू धर्म मुख्यतया नेपाल र भारतको मुख्य धर्म भए तापनि आज संसारभरि यस धर्म मान्ने व्यक्तिहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। हिन्दू धर्मको सभ्यता काँस्य युग सिन्धु उपत्यका सभ्यतासँग जोडेकाले यसलाई संसारको सबैभन्दा पुरानो धर्म पनि भनिन्छ। हिन्दू धर्मको इतिहास निकै पुरानो छ। यस धर्मलाई वेदकाल भन्दा नि अघिदेखि चलिआएको मानिन्छ। सुन्नुहोस् है, वेदकाल र वैदिक काल फरक फरक समय हुन्। वैदिक काल भनेको वेदहरूको रचना भएको समय हो, जुन विद्वानहरूका अनुसार 7000 ईस्वी ईसा पूर्वमा सुरु भएको थियो। तर पश्चिमी विद्वानहरूका अनुसार आर्यहरूको एक समुदाय भारतमा लगभग 2000 ईस्वी ईसा पूर्व आयो र उनीहरूको आगमनसँगै हिन्दू सभ्यता सुरु भयो। तर ती आर्यहरू कहाँबाट आए भन्ने आधिकारिक प्रमाण भने चाहिँ भेटिएको छैन। तर भारतमा उत्खननका क्रममा भेटिएका प्रमाण र अवशेषहरूका आधारमा आधुनिक वैज्ञानिकहरू जस्तै डेभिड फ्राले, तेलगिरी, बिबिलाल, ईश्वर राव, सुभाष कक, अरविन्दो यामानन जस्ता वैज्ञानिकहरूका अनुसार 4000 ईसापूर्व जुन समयमा ऋग्वेदको रचना भएको मानिन्छ, वैदिक काल हो भने त्योभन्दा अगाडिको समय वेदकाल। हुन त वेदहरू स्वयं ब्रह्माका मुख र दिमागबाट निस्केका शब्दहरू मानिन्छन्, तर यसका आधिकारिक प्रमाणहरू भने चाहिँ भेटिएका छैनन्। तर जुन शब्दले हाम्रो मन मस्तिष्कलाई शुद्ध र आनन्दित तुल्याउँछ, त्यस्ता शब्दहरू पक्कै पनि कुनै साधारण वा असाधारण व्यक्तिले भने लेख्न पक्कै सक्दैन। भनिन्छ पहिला वेदहरू एकै थियो, पछि विशेष कारणवश यी वेदहरूलाई चार टुक्रा पारियो। किन र कसरी पारियो भन्ने विषयमा भने हामी पछिल्ला भिडियोमा चर्चा गर्नेछौँ। यसका लागि हजुरहरूले पछिल्लो भिडियोहरू हेर्नुपर्ने हुन्छ। हिन्दू धर्म संसारको सबैभन्दा पुरानो धर्म हो, यसमा कुनै द्विमत नै छैन। तर धर्म अनुष्ठान गर्ने वा धर्म मान्ने मान्छे बिना कुनै पनि धर्म धर्म रहँदैन। यसो भने पहिलो हिन्दू को हुन् त अनि उनका बुबा को थिए त? अब आउनुहोस् यसको बारेमा जानौँ। मनु, यो नाम कतिले सुन्नुभएको होला। मनु अर्थात् मनुष्य हो। संसारका पहिलो हिन्दू धर्म मान्ने व्यक्तिको नाम मनु अर्थात् मनुष्य थियो र उनका पिता थिए ब्रह्मा। अवश्य हामी सबैलाई थाहा छ संसारमा भएका हरेक प्राणीको रचना ब्रह्माले गरेका थिए, अर्थात् ब्रह्मा सबै प्राणीका पिता हुन्। र मनुको विवाह पनि ब्रह्मपुत्री सतरूपासँग भएको थियो। अब यहाँ प्रश्न आउला, दाजु बहिनीको कसरी विवाह भयो? यो प्रश्न गर्नु अघि हामीले यो कुराको पनि स्मरण गर्न जरुरी छ। संसारका सबै प्राणीका पिता ब्रह्म हुन्। यसको मतलब खसी, बोका, कुखुरा, राँगा, सुँगुर, झिङ्गा सबैका। अब के हामी यिनीहरू सबैलाई दाजुभाइ दिदी बहिनी मान्छौँ त? संसारको सृष्टि चलाउनलाई र संरचना कायम राख्नलाई एक स्त्रीलिङ्ग र एक पुलिङ्ग चाहिन्छ, जसको रचना स्वयं ब्रह्माले गर्नुभएको थियो। मनु एक धर्मशास्त्रकार पनि थिए। स्वस्वयम्भू मनुको रचना जुन मनुस्मृतिको नामले विख्यात छ, मनुको उल्लेख ऋग्वेदमा समस्त मानव जातिको आदिपिताको रूपमा गरिएको छ। मनुलाई जीवित र एमलाई मृत मानिसहरूको आदिपुरुषको रूपमा व्याख्या गरिएको छ। पुराणहरूका अनुसार मनु पहिलो मनुष्य थिए र उनी हिन्दू धर्म मान्दथे। अझ त्यो समयमा अरू कुनै धर्म नै थिएन। मनुको जन्म कहिले भयो, कहाँ भयो यो भने थाहा छैन। अझ भनौँ, जुन दिन संसारमा मनुष्यहरूको उत्पत्ति भयो त्यो दिन मनुको जन्म भएको हामी मान्न सक्दछौँ। मनु अहिलेसम्म जीवित नै छन्, तर मनु चिरञ्जीवी भने होइनन्। यसको मतलब संसारमा मनुष्य जातको विनाश हुन्छ र त्यो दिन सम्पूर्ण मानिसहरूको पनि नाश हुन्छ। अब नेपालमा चाहिँ उत्तर भारतमा इस्लामिक मुगलहरूले शासन गरिएको कारण राजा पृथ्वीनारायण शाहले नयाँ एकीकृत राज्य असल हिन्दुस्तान हिन्दूहरूको वास्तविक भूमिको रूपमा स्वघोषित गरे। यो घोषणा उनको शासनकालमा हिन्दू सामाजिक संहिता धर्मशास्त्र लागू गर्न र आफ्नो देशलाई हिन्दूहरूको बसोबासका रूपमा उल्लेख गर्न गरिएको थियो। यसको मतलब त्योभन्दा अघिदेखि नै नेपालमा हिन्दू राज्य थियो भन्ने बुझिन्छ। उनले उत्तरी भारतलाई मुगलहरूको देश भनेर पनि उल्लेख गरे र यस क्षेत्रलाई मुस्लिम विदेशीहरूले घुसपैठ गरेको बताए। गोर्खालीले काठमाडौँ उपत्यकाको विजयपछि राजा पृथ्वीनारायण शाहले पाटनबाट क्रिश्चियन मिसनरीहरूलाई निष्कासन गरे र नेपाललाई असल हिन्दुस्तानको रूपमा परिमार्जन गरे। नेपाली हिन्दू सामाजिक धार्मिक समूह हिन्दू तगाधारीहरूलाई त्यसपछि नेपालको राजधानीमा विशेष अधिकार प्राप्त दर्जा दिइयो। त्यस पहिलादेखि हिन्दूकरण नेपाल अधिराज्यको महत्त्वपूर्ण नीति बन्यो। नेपालको 12 राष्ट्रिय जनगणनाका अनुसार पनि नेपालमा हालसम्म हिन्दूहरूकै बाहुल्यता छ।
नेपालमा हिन्दूहरूको जनसङ्ख्या 2,36,77,744 रहेको अनुमान गरिएको छ, जुन नेपालको जनसङ्ख्याको 81.19% हो। नेपालमा हिन्दू धर्म मान्ने सबैभन्दा बढी बाहुन, छेत्री, मधेसी, नेवारी र ठकुरी छन् भने जनजाति वा दलितहरूलाई भने विभिन्न प्रलोभन वा लोभ देखाइ इसाई मिसनरीहरूले धर्म परिवर्तन गराइरहेका छन्। इतिहासकार र स्थानीय परम्परा अनुसार प्रागैतिहासिक कालमा नेनाम गरेका एक हिन्दू ऋषिले आफूलाई काठमाडौँ उपत्यकामा स्थापित गरेका थिए र नेपाल शब्दको अर्थ ने ऋषिले संरक्षित गरेको स्थान हो। नेपाल भन्ने शब्द ने ऋषिका नामबाट आएको हुनाले नेपालको उत्पत्ति कालदेखि नै नेपाल हिन्दू धर्म रहेको कुरा पुष्टि हुन्छ। ने ऋषि बागमती र विष्णुमतीको सङ्गम स्थल टिकुमा धार्मिक अनुष्ठान गरी बसेका थिए। उनले नेपालको स्थापना गरेपछि धेरै राजाहरूमध्ये पहिलो हुनका लागि एक पवित्र गोठालो भुक्तमानलाई गोपाल वंशको पहिलो राजाका रूपमा चयन गरेका थिए र यी शासकहरूले नेपालमा 500 वर्षभन्दा बढी शासन गरेको बताइन्छ। यक्षगुप्त यस गोपाल वंशका अन्तिम राजा थिए। स्कन्द पुराणका अनुसार हिमालयमा ने वा निमुनि नामका ऋषि बस्दथे। पशुपति पुराणमा उनलाई सन्त र रक्षकका रूपमा उल्लेख गरिएको छ। आशा छ हजुरहरूलाई आजको भिडियो पक्कै राम्रो लाग्यो होला। साथै धर्म सम्बन्धी, इतिहास सम्बन्धी र अन्य रचनात्मक भिडियोहरूको लागि हाम्रो भिडियो सब्सक्राइब गरिदिनुहोला र बेल आइकन थिचिदिनुहोला। हस्त, धन्यवाद। पछि फेरि भेट हुन्छ।